बग्ने पानीको याद, खै को हो कुवाको छेउ बन्दुक बिसाएर उसको पातले तिर्खा मेटिरहेछ कि या सम्झिरहेछ आफ्ना पुराना दिनहरू। छाती चौडा बनाएर सास रोकेर दौडिएपछि गल्लाको नजरमा परेको हो एउटा जिउँदो शहीद जो अनवरत परीक्षा दिइरहन्छ। के लाहोरे हुनु भनेको मृत्यु पासको परीक्षा दिनु हो? रोकेर आफ्नै सासलाई म आफै हो भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको। सास फेर्नु भनेको बाँच्नु मात्र होइन रहेछ, सास नफेर्नु भनेको मर्नु मात्र होइन रहेछ। कोही मान्छे मृत्युपछि पनि बाँचेको छु भन्छ भने कि त ऊ झुट बोलेको हुनुपर्छ, कि त ऊ युद्धमा घुमिएको लाहोरे हुनुपर्छ। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। युद्धमा दुश्मनलाई जति प्रेमले हेरियो भने पनि दुश्मन नै देखिने रहेछ। दुश्मनले पनि मलाई दुश्मन नै देख्छ। आखिर मेरो आँखामा वो दुश्मन हो, उसको आँखामा म दुश्मन हो। दुश्मनको पनि देश छ, दुश्मनको पनि घर छ, दुश्मनले पनि गीत गाउँछ म बाँचे फर्केर आउँछु आमा। एउटा दुश्मन बाँच्न चाहन्छ, अर्को दुश्मन मर्न चाहँदैन। आखिर दुवै दुश्मनहरू सास फेर्छन्। वर्षौंदेखि दबिएको आवाजमा, पिर्सिएको धुनमा खिचिएको स्वतन्त्रता कुन गीत गाउँछ होला? खैजडी आजभोलि बस्दैनन्, मुजुरा बजाउने हातहरू छैनन्। मादलको खरी खसेको छ, दमाहा ढोलकी कसले बजाउला? सारङ्गी कसले रेटिदेला? यी हातहरूले त केवल युद्धमा रगतको गीतहरू मात्र गाए। आजभोलि मैले सारङ्गी रेट्न खोज्दा युद्ध मात्र देख्छु। गाउँमा बसेर बाँसुरी बजाए जस्तो नहुने रहेछ। धेरै चिजहरूले घर्षण र दबावपछि मात्र आवाज दिन्छन्। लाहुरे राइफललाई सिरानी राखेर भुइँमा बस्यो भने जमिनलाई देश सम्झन्छ। अरे लाहुरे राइफललाई सिरानी राखेर भुइँमा बस्यो भने जमिनलाई देश सम्झन्छ। आकाशलाई स्वर्ग, लाहुरे जहाँ टिक्यो त्यही देश बन्छ। लाहुरेको कुट जहाँ बजाइयो त्यही नक्सा बन्छ। लाहुरेहरूले गीत गाउनु पर्दैन। जङ्गलमा पेट्रोलिङ गर्दा लाहुरेहरूको स्वागतमा चराहरूले गीत गाइदिन्छन्। जङ्गलमा फुलेका फुलहरूले प्रेयसीको झल्को दिन्छन्। सुत्दै गरेका रुखहरूले आमा बाबालाई सम्झाउँछन्। कोपिला लागेका फुलहरूले छोराछोरी, अनि झर्दै गरेका पातहरूले आफ्नै जिन्दगी र भविष्य। झरेका पातको आवाजमा लाहुरे जिन्दगीको मिठो धुन सुनिरहन्छ। टिपेर झरेको पात, सुकेको रुख नजिकै बसी हेरेर कोपिला अनि फुल, लाहुरे एउटा गीत लेख्छ। झरेको पातमा पो आमा जिन्दगी रहेछ, झरेको पातमा पो आमा जिन्दगी रहेछ। म हावामै हुनेछु आमा, तिमीले सास फेर्नु। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा, तिमीले सास फेर्नु। यहाँहरू सबैलाई लोसारको मङ्गलमय शुभकामना। धन्यवाद।